नेपाल राष्ट्र बैङ्कले सोमबार बैङ्क तथा वित्तीय संस्थाहरूबाट 2 अर्ब रुपियाँ निक्षेप उठाउने भएको छ। राष्ट्र बैङ्कले विकास ऋणपत्र खरिद गरेर 8 दिनको बीचमा 31 अर्ब रुपियाँ बैङ्क तथा वित्तीय संस्थाहरूमा पठाएको थियो। रकम पठाएपछि अन्तर बैङ्क ब्याजदर 3% तल झरेपछि राष्ट्र बैङ्कले बजारबाट पैसा उठाउन लागेको हो। राष्ट्र बैङ्कले अघिल्लो साताको आइतबार 5 अर्ब, बुधबार 10 अर्ब र बिहिबार 10 अर्ब गरी 25 अर्ब बैङ्क तथा वित्तीय संस्थालाई उपलब्ध गराएको थियो। यस्तै राष्ट्र बैङ्कले यो साताको आइतबार 10 अर्ब बजारमा पठाउन खोज्दा बैङ्कहरूले 6 अर्ब मात्र लगेका थिए। 8 दिनको बीचमा मात्रै बैङ्कहरूलाई 31 अर्ब रुपियाँ पठाएको राष्ट्र बैङ्क ऋण व्यवस्थापन विभागले जनाएको छ। बैङ्क तथा वित्तीय संस्थाहरूले बजारमा लगानी योग्य रकमको अभाव भन्दै बजारबाट महँगो ब्याजदरमा पैसा उठाउन थालेपछि राष्ट्र बैङ्कले विकास ऋणपत्र खरिद गरेर बैङ्कहरूलाई उक्त रकम दिएको थियो, जसका कारण बैङ्कहरूमा तरलता सहज भएपछि अन्तर बैङ्क ब्याजदर 3% तल झरेको हो। एउटा बैङ्कले अर्को बैङ्कसँग स्वतन्त्र रूपमा कारोबार गर्न पाउने अन्तर बैङ्क ब्याजदर औसत 2.97% झरेको राष्ट्र बैङ्कले जनाएको छ। अन्तर बैङ्क ब्याजदर 3% भन्दा तल झरेकाले सोमबार राष्ट्र बैङ्कले बजारबाट 2 अर्ब रुपियाँ उठाउन लागेको राष्ट्र बैङ्कले जनाएको छ। उता सरकारले पनि विभिन्न शीर्षकमा सरकारी ढुकुटीमा रहेको रकम बैङ्कहरूलाई उपलब्ध गराउने बारे अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा अध्ययन समिति समेत बनाएको छ।